Vyas Media Network. Lawyer are liars, भन्ने जुन त्यसमा एउटा स्टिरियोटिपिकली रूढिबद्ध तरिकाले हेर्दा त्यसमा आंशिक सत्यता पक्कै पनि छ. त्यो आंशिक सत्यतालाई हेरेर म फेरि त्यो क्वेसन अवोइड चाहिँ गर्न चाहन्न. एउटा लयरको व्यक्तित्वलाई, कानुन व्यवसायको व्यक्तित्वलाई कुनै पनि समाजले परिभाषित गर्नलाई लायर मात्रै होइन, त्योभन्दा पनि विकृत शब्दहरू प्रयोग भएका उदाहरणहरू छन्. त्यो विकृत शब्दलाई मैले अब विशेषणहरू प्रयोग गर्दाखेरि नेपाली विशेषण प्रयोग गरेँ भने झन् विकृत सुनिन्छ, त्यही भएर म अङ्ग्रेजी शब्द नै प्रयोग गर्छु होइन. लयरहरूलाई डिसिभर भनिन्छ कहिलेकाहीँ, त्यसपछि ट्रिकी पिपल भनिन्छ, विकेट पिपल भनिन्छ होइन, कनिङ हुन्छन् भनिन्छ होइन. अब त्यो सबै कुराहरूमा भन्नुको कारणको पछाडि चाहिँ त्यसको सम्पूर्ण एस्पेक्टलाई हेर्नुपर्छ जस्तो लाग्छ कि लयरले के गरिरहेको हुन्छ त. लयरले झुटो चाहिँ बोल्या हुँदैन कि, त्यसलाई यसरी हेर्नुपर्छ. लयरले लाइ गरेको होइन. लयरको भूमिका भनेको के रहन्छ भने आफ्नो पक्ष र आफ्नो क्लायन्टको तर्फबाट क्लायन्टलाई अनुकूल हुने गरी तथ्य प्रस्तुत गरिदिने उसको काम होइन. आफ्नो क्लायन्टलाई अनुकूल हुने गरी तथ्य प्रस्तुत गर्दाखेरि त्यो अर्को पक्षले झुट बोल्यो भन्न सक्ला, तर उसको क्लायन्टको लागि त उसले एडभान्स गरिरहेको छ उसको तथ्यलाई जसरी प्रस्तुत गर्नुपर्ने हो, त्यो तथ्य प्रस्तुतीकरण नै उसले वकालत गरिरहेको जस्तो मलाई लाग्छ. एउटा उदाहरण मैले अब छोटोमा लिँदाखेरि मानौँ न, मैले जब कानुनी पेसा सुरु गर्दाखेरि तपाईँ जस्तै अरू साथीहरूले तल त त्यो व्यक्तिले पक्कै पनि अपराध गरेको भन्ने 100% सुनिश्चित छ, त्यही पनि त त्यसको मुद्दा किन लडिरहेछस् भनेर मलाई सोध्थे कि होइन. अनि त्यसको उत्तर मैले कसरी दिन्थेँ भनौँ न, त्यसलाई उत्तर दिँदाखेरि मैले हेरेर कसरी उत्तर दिन्थेँ भने, त्यो पहिला सुरु त सरकारले उसलाई अपराध गर्यो भनेर प्रोसिक्युट या अभियोजन गर्ने क्रममा सरकारले कतिको एभिडेन्स प्रमाणहरू सङ्कलन गर्ने क्रममा सङ्कलन गरिसकेपछि त्यो प्रमाणको बारेमा उनीहरूको व्याख्या कसरी भयो भन्ने कुराहरूमा सरकारी पक्षले सधैँ हावी हुने गरी त्यो गरेकै हुन्छ. त्यस कारणले मेरो तर्फबाट जब मैले क्लायन्टलाई जब प्रतिरक्षा गर्छु, मेरो भूमिका भनेको के हो भने, मेरो भूमिका भनेको सत्यको निर्धारण गर्ने मेरो भूमिका होइन. मेरो भूमिका भनेको न एउटा नैतिक शर्त कानुन व्यवसायले तोकेको त्यसको परिधिभित्र रहेर मैले मेरो क्लायन्टको पक्षको क्लायन्टलाई हित हुने गरी वकालत गर्ने हो, त्यही नै मेरो मुख्य दायित्व हो. त्यस कारणले त्यो दायित्वमा अर्को पक्षले मलाई झुटो बोल्यो भन्दै गर्दा तर मेरो पक्षलाई चाहिँ मैले जस्टिस दिन सक्यो भनेको कसरी हो भने, उसको तर्फबाट वकालत गर्न सक्यो भने मैले जस्टिस दिन सक्छु जस्तो लाग्छ. र यो एन्टायर जुन यो भाष्य छ लयर र लायर भन्ने कुराहरूमा अलिकति लयरको भूमिकालाई पनि थोरै रिक्वेस्चन गर्नुपर्छ जस्तो लाग्छ कि. व्यास मिडिया नेटवर्क.